गाडी चाहिँ एक्सिडेन्ट भएको आज पनि यो कुन तरिका हो तेरो बे हो कमा दामी छ नि कोल पुर्यो पनि हैन यो बीचको हेलो गाइज वेलकम टु माई च्यानल सबैजना सन्चै एकदमै आरामै हुनुहुन्छ होला है हाम्रो चाहिँ पानी परेर क्याम्पिङ रोकिएको छ मैले चाहिँ भलक नबनाउने सोचिरहेको थिएँ अब बनाउनै पर्यो जसै तसै सबैले सपोर्ट गरेर बनाउनुपर्छ भन्ने छ हाम्रो टोली चाहिँ यसमा सबैलाई देख्न सक्नुहुन्छ है सरहरू पनि यहीँ हुनुहुन्छ छन् है म के गरेर देखाउँछु डान्सिङ चलिरहेको छ अहिले पानी परेर पानी धेरै ठुलो परिरहेको छ गाइज है धेरै ठुलो पानी परिरहेको छ जुत्ताहरू भिजिसके लुगाहरू त पुरै भिजिसक्यो है मेरो त ल डान्सिङ हामीलाई चाहिँ सरले सपोर्ट गर्नुहुन्छ गाइज डान्सिङ गर्नु केटा हो म रमाइलो गर्नुपर्छ यति हो भन्नुहुन्छ है रमाइलो लाग्छ जाने हो मलाई गोरी मन परी काली मन परी मलाई गोरी मन परी ससुराली जाँदा पछि साली मन परी गीतै सुन्दिनँ गाइज स्पिकर चाहिँ छ है तर सानो आवाजको कारणले चाहिँ सुन्दिनँ हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ बाख्राहरू पनि छन् भित्र हामी सँगसँगै है प्रकाश भाइ ल भाइ जा विशाल भाइ जान्छन् न त रिजमान कस्ता मन पर्यो तपाईँहरूले हाम्रो सिङ्गल चाहिँ यहाँ त गाइज है म कङ्गनमा गरिरहेको छ जाडोले होला मन पर्यो ल म डान्स गर्छु अमन गाई दिउँसोको 11:30 बज्न लागिसक्यो है हाम्रो चाहिँ काम स्टार्ट भएर चाहिँ 2वटा स्टेसन चाहिँ हामीले पुरा गरिसक्यौँ है अनि बल्ल पानी परेको हल्का हल्का पानीमा चाहिँ हामीले काम गर्न स्टार्ट गरेका थियौँ के गर्ने पानी आएर रोकिनु पर्ने भयो है झट्याबाट जान लाग्यो है पानी परेर नभए होटेलतिर फेरि आउने प्लानिङमा छु हामी ओहो ल होइन केटा ल कुदो भागो आमा गाउँभरि हल्ला भयो कि ओ गाइस देख्न सक्नुहुन्छ तपाईँहरू मजाले मैले नबनाउने भनेको नि केटाहरूले जोसाएर बनाउन लगाइहाल्यो यार नबनाउने भनेको त क्या आज बोल हो यस्तो पारा छ पानी आएर मलाई चाहिँ छाता छ गाई चाहिँ जितपानको छाता भएको मलाई फाइदा भएको अघि चाहिँ भिजायो ओहो तर्न पनि गाह्रो छ यार मोबाइल जाला यार अब गाई भच्चा बस्न थालिसक्यो केटाहरू अहिले पछाडि जाने मजा यो त हाम्रो ग्रुप गाई सँगसँगै हो फेरि हामी चाहिँ सामान यताउति आफ्नो ग्रुपकोले लिनुपर्ने हुन्छ नि त सो बस नम्बर यतिमा हामी आएको है 3 दिन 4 दिन भइसक्यो आज चाहिँ र बस भट्टाभट केटा फटाफट टाढो भयो ए आमा ल हिँड्न बसमा बसिसक्यो गाइस पानी आएर मलाई त जाडो हुन लाग्यो यार पानीले गर्दा ल मेरो चाहिँ पछाडि हुन्छ गाइस है टोली बन्द हो पुरै पानी परे हाम्रो क्याम्पिङ यस्तै भयो गाइस के गर्ने हैन धेरै पानी आएर हामी क्याम्पिङ लगाएको गाइस है मेरो नाम लेख्नु जितमे लेख्थु आफूमा मेरो नाम जयेन्द्र लेख्ने बे चाहिँ अब खाना खान जान लाग्यो गाइस है काम नभएर चाहिँ
उता जाँदैछु केटाहरू चाहिँ म्युजिक बजाएर बिचमा डान्स गर्दैछन् है। यो पानी देख्न सक्नुहुन्छ अहिले चाहिँ कति बढ्यो बबैको है भ्यू अघिसम्म थिएन उतासम्म अहिले चाहिँ पुरै भरिसक्यो। हामी चाहिँ हेर्न लाग्छौँ। हाम्रो चाहिँ काम चलिरहेको छ अहिले चाहिँ खानासाना खाइएर आइयो है पानी पनि रोकियो अहिले काम चलेर चाहिँ हाम्रो ग्रुपले सबभन्दा अगाडि आइसक्यो है फर्स्ट नम्बर 1 मा छ अनि नम्बर 1 मा छ र लोकेन्द्रको स्टाफ है समय राख्नु अहिले हाम्रो कामसम्म सकियो गाइज है सब ग्रुपको। अनि यो चाहिँ हाम्रो लास्ट हामी चाहिँ अगाडि परेको थियौँ अघि नै अहिले चाहिँ अब लास्ट पर्नु पर्यो गर्मीले मार्यो ल के भनिस् तेरो त फाइनल स्टेसन हो जोरले भन्न अलि सुनेन मैले फाइनल स्टेसन हो यो ल यता राइटतिर लिनु गदौली भन्छ नि यसलाई गदौली ओके यो चाहिँ लास्ट हो है अब उसले चाहिँ स्टाफ समाइरहेछ लास्टचोटि भनेर होला एकदम कन्सन्ट्रेसन गरिरहेछ। अनि माथि छाना पनि छ जितवानको बाँचीको छाना हो त्यो राइट होइन यार ऊ त्यो किम होइन किम ऊ त्यो किम हो गाई हजुर सक्यो ल सक्यो गाई सक्यो ग्रुप बी हो गाइज हाम्रो है सक्यो अब हामी घर जाने हो मेरो पनि थोप्रा लिउँ नि त यार सक्यो गाइज है। अनि थोप्रा अलि अब हाँसो लागिरहेछ अघिदेखि यत्रो स्टाफ समाउनुपर्छ उभिनुपर्छ यताउति हल्लिनु मिल्दैन अनि बोल्नुपर्छ होइन हरेक कुरामा अनि लेख्नुपर्ने हुन्छ हरेक सानो कुराहरू छुट्यो भने फेरि बिग्रिन्छ सुरुबाट नै स्टार हान्नुपर्छ बिग्रियो भने चाहिँ गाइज है। अब हामी धेरै नबोलौँ अब जानेछु अनि ओए या मेरी यो कुन तरिका हो तेरो बे हो कमल यो कमलको यो कुन तरिका हो मार साले का खोपड़ी तोड़ साले का फोटो हालिदेऊ ल ल म सो हालिदिनु म हालिदिनु जान लाग्यो है यहाँबाट हिँड्न लाग्यो अब चाहिँ अब आज चाहिँ 5 दिन भइसक्यो है हाम्रो यता क्याम्पिङ भएको टोली जान लाग्यो बाहिरतिर दामी आउँछ गाइस सिन है मोबाइलभित्र ल्यायो भने चाहिँ सिसाबाट त्यति खासै राम्रो निकाल्दैन रहेछ है। हामी चाहिँ बबाईबाट हिँड्न लाग्यौँ देख्न सक्नुहुन्छ रातामारे खोला रहेछ गाई चाहिँ गाई तपाईँहरूलाई हिजो पनि देखाएको थिएँ है मैले चाहिँ यो गाडी चाहिँ एक्सिडेन्ट भएको आज पनि देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ है हिजो चाहिँ राम्रोसँग म चाहिँ पछाडि गएको थिएँ नि त सो गाइज हामी चाहिँ फाइनली कोलपुर पुग्यौँ है अहिले चाहिँ कोलपुर पुग्यो चाहिँ कोलपुर चोक गाइज है ओहो यो चाहिँ बस पार्क गाइज है आम्मामा दामी छ कोलपुर बस पार्क है नेपालगञ्ज बस पार्क भन्दा नि दामी चाहिँ हो बस पार्क चाहिँ ओए किन रोक्नु हो गाइस परवेशद्वार है एनटिभी रोड परवेशद्वार नेपाल हो के भन्छ कोलपुरको है दामी छ खोलाभित्र हामी चाहिँ गएको छैनौँ अहिलेसम्म गएको छैन नेपालगञ्जमा आज पानी परेको थियो गाइस है धेरै पछि तर पानी नै देखिन्न रोडमा होइन अघि नै पुरा भरेको हालेको थियो है हामीले हेर्दा चाहिँ पुरै
हामीले देखेका थियौँ क्या अघि नै अनलाइनमा आएको थियौँ एकछिन खाना खाँदाखेरि त्यतिखेर पुरै भरेको थियो है पानी आएर। यस्तो पानी पनि देख्न सक्नुहुन्थेन, आज पानी देख्न सक्नुहुन्छ। गाई त्यो ठाउँलाई पिरपिरे भन्छ है। ओहो